आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। आज हामी विशेष गरेर मुलुकको आर्थिक क्षेत्रमा केन्द्रित रहेर छलफल गर्नेछौँ। अहिले राजनीतिक दलहरूले भन्ने गरेका छन् कि राजनीतिक क्रान्ति समाप्त भयो र अब मुलुकमा आर्थिक समृद्धिको विकास गर्ने र मुलुकमा लाई चाहिँ संघीयतामा गएपछि मुलुक समृद्धिको बाटोमा अघि बढ्छ भन्नेहरूको एक थरी छन् भने अर्को थरीहरू संघीयतामा मुलुक गइसकेपछि यसले खर्च बढाउँछ, विकास खर्च कम हुन्छ र साधारण खर्च बढाउँछ र मुलुक आर्थिक समृद्धिको बाटोमा हिँड्न गाह्रो पर्छ। वास्तवमा संघीयता मुलुकको विकासको अचूक औषधि हुनसक्छ कि सक्दैन, अथवा यो यही संघीयता नै भोलि विकासको बाधक बन्न सक्छ, यही विषयमा केन्द्रित रहेर आज हामी विशेष गरेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं नयाँ शक्ति पार्टीका एकजना नेता डाक्टर जनक शाह। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। तपाईँलाई नयाँ शक्ति पार्टी भन्नुपर्ने जनराति भनेछु होइन, त्यसको लागि ठिक। अब अलिकति पहिला राजनीतिक उसबाटै सुरु हो, तर मूलत तपाईँले अब अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ, त्यसमा दखल हाल्नुहुन्छ, हिजो योजना आयोगमा पनि हुनुभयो, तर मूल सबै कुराको नीतिको मूल नीति राजनीति भएकोले यो सही ट्र्याकमा गएन भने अरू नीतिहरूलाई चाहिँ माथि आउन गाह्रो हुन्छ भने, जस्तै अहिले राजनीतिक हिसाबमा तपाईँलाई चाहिँ नयाँ शक्तिको भनिसकेँ मैले, त्यहीँ हुनुहुन्छ अहिलेसम्म? त्यहीँ छु भनेको भोलि नरहने सम्भावना होइन, त्यो अब परिस्थितिवश के हुन्छ होइन, अब अलिकति केही बहसको आवश्यकता चाहिँ देखिन्छ। अहिले जुन तरिकाबाट नयाँ शक्ति निर्माण अभियान सुरु भएको थियो होइन, अब त्यसलाई चाहिँ अब समय क्रमअनुसार त्यसलाई अगाडि बढाउन सकिएन कि भन्ने अनुभूति भएको हुँदा, यसको मतलब हिजो अब नयाँ शक्तिबाट मानिसहरू निस्किने क्रम त जारी नै छ होइन, अब पछिल्लोमा चाहिँ तपाईँ पर्नुहुने जस्तो बुझियो होइन, केही समस्याहरू देखिएको छ। अब हाम्रो अब पछिल्लो चरणमा जसरी नेपालमा चाहिँ सबै राजनीतिक दलहरूले एक प्रकारले अघि पनि यहाँले भन्नुभयो, अबको युग भनेको आर्थिक क्रान्ति अथवा आर्थिक समृद्धिको युग हो, राजनीतिक अधिकारको लडाइँ सकियो र अलिकति पुरानो जुन हाम्रो राजनीतिक संस्कृति छ अब हामी आफै पनि रूपान्तरित भएर नयाँ प्रकारले आर्थिक समृद्धि उन्मुख राजनीतिक पार्टी बन्नुपर्छ भन्ने अनुभूति गरेको अवस्था अहिले देखिन्छ होइन, र त्यही क्रममा जसरी पछिल्लो चरणमा एउटा पोलराइजेसन पोलिटिक्समा चाहिँ राजनीतिमा चाहिँ सुरु भयो, त्यसमा हाम्रो भूमिका पनि रहनुपर्छ भन्ने हो, र नयाँ शक्ति पार्टी आफै पनि एउटा वाम लोकतान्त्रिक पार्टी भएको हुँदा र हाम्रो सामिप्यता अब वाम पक्ष एकीकरण र वामपक्षीय शक्ति निर्माणमा नै हाम्रो भूमिका रहनुपर्छ भन्ने मान्यता हो। जस्तै तपाईँले अघि भन्नुभयो नयाँ शक्तिको चाहिँ सुरुदेखि नै अब राजनीतिक अधिकारको लडाइँ समाप्त भयो, अब मुलुक चाहिँ आर्थिक विकासमा अघि बढ्नुपर्छ भन्ने जुन मूल त उसको एजेन्डा थियो, त्यो एजेन्डामा अहिले त्यो डिरेल भइसक्यो त्यो पार्टी त्यसबाट? होइन होइन, हाम्रो पार्टी डिरेल भन्दा पनि अहिले कस्तो भयो त भन्दाखेरि पछिल्लो चरणमा धेरै कारणले गर्दाखेरि वैधानिक रूपमा पनि नेपालमा अब धेरै राजनीतिक दलहरू को स्पेस रहने स्थिति देखिँदैन, थ्रेस होल्ड आदि इत्यादि निर्वाचन परिणामको हामीले विश्लेषण गर्ने हो भने होइन, र अर्को कुरो मूल स्ट्रिममा मेन स्ट्रिममा रहेका जुन राजनीतिक दलहरू छन् नि अब उनीहरूले पनि रूपान्तरणको खाँचो महसुस गरेका छन् रे छन्, हामीले रूपान्तरणको खाँचो अलि पहिल्यै गरेका थियौँ, 3 वर्ष 2.5 वर्ष अगाडि नै गरेका थियौँ, र उहाँहरूले पछिल्लो चरणमा आएर पनि गरिसकेपछि अब हामीले अलगै जब हाम्रो वैचारिक अभिष्ट पनि एउटा भइसकेपछि हुनसक्छ भने हामीले चाहिँ एउटा ठुलै शक्ति निर्माणमा चाहिँ ध्यान दिनुपर्छ भन्ने भन्नाले मुद्दाको हिसाबमा यथावत छ, नयाँ शक्तिले उठाएको मुद्दा यथावत छ, त्यो वास्तवमा सबैले स्वीकार गरेको स्थिति पनि हो।
मुद्दाको हिसाबमा त्यहाँ समस्या भएन भएन भनेपछि तपाईँको असन्तुष्टि केमा रह्यो? असन्तुष्टि भनेको के हो त भन्दाखेरि जस्तो समय सापेक्ष रूपमा सहकार्य हुनु पर्यो भन्ने हो कि एक्लै अछुत भएर यो राजनीतिक एउटा चाहिँ परिदृश्यमा हामी एक्लै आफ्नो मात्र डम्फु बजाएर चाहिँ हुन सक्ने स्थिति तत्काल देखिँदैन। सहकार्यको पनि सहकार्य त उहाँ अब नयाँ शक्तिले भनौँ न कङ्ग्रेससँग त गऱ्यो, असहकार्य पनि जोसँग गरे पनि हुने हो कि होइन त्यसमा भन्न खोजेको त्यो त एक प्रकारको चुनावी तालमेल थियो, एकदम क्षणिक थियो। अब सहकार्य गर्दाखेरि पनि एउटा कुरो त सम्मानजनक हुनु पऱ्यो सहकार्य पनि, त्यो चाहिँ एउटा एक प्रकारको पुष्टि हुने सहकार्य हुनु पऱ्यो होइन, इस्यु बेस्ड सहकार्य हुनु पऱ्यो, त्यो चाहिँ होइन मुद्दामा आधारित हुनु पऱ्यो। र अर्को कुरो जहाँसम्म अर्को कुरो छ सहकार्यको कुरो सकेसम्म विचार मिल्नेहरूसँगको सहकार्य के हुन्छ त भन्दा दिगो हुन्छ कि हो मैले भन् जान्न चाहेको चाहिँ विचार नीति सिद्धान्त मिल्नेसँग सहकार्य हुनु पर्छ कि पर्दैन? पर्छ, त्यही भएर त्यसमा पनि तपाईँको असहमति रह्यो नि होइन, त्यही भएर अलि वामसँग नै हाम्रो सहकार्य हुनुपर्छ। त्यो चाहिँ जो सहकार्य एकताको चरणसम्म, यदि वाम एकता हुन्छ भने एकताको चरणसम्म हामी पुग्न सक्नुपर्छ किनभने हाम्रा एजेन्डा मिल्छन् र हामी पनि वाम पक्ष नै हो, एउटा अग्रगमनकारी शक्ति हो वाम पक्ष, वाम भनेको होइन एउटा ट्रेन्ड हो, त्यो होइन एउटा प्रोग्रेसिभ ट्रेन्ड हो र त्यसमा पनि हामी चाहिँ अझ चाहिँ एक प्रकारले मार्क्सिस्ट दृष्टिकोण राख्ने एउटा राजनैतिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो सामिप्यता त निश्चित रूपमा अब अहिलेका पुराना कम्युनिस्ट पार्टीहरू पनि अब पुरानो अवस्थामा रहन सक्ने स्थितिमा छैनन्। जस्तो अहिले चर्चै सुरु भइसकेको छ नि त, अब दुईवटा पार्टीको बिचमा एकीकरण हुने स्थिति प्रक्रिया सुरु भयो र दुइटै पार्टी एउटा विचारको हिसाबले पनि अब हामीले कुन विचार र कार्यदिशालाई एउटा संस्थापन गर्नुपर्छ अथवा निर्माण गर्नुपर्छ भन्ने एउटा बहसमा पनि गइसकेको हुँदा होइन त्यहाँनिर चाहिँ नयाँ शक्तिको स्पेस चाहिँ रहन्छ भन्ने मलाई लाग्छ। भन्नाको मतलब नयाँ शक्ति चाहिँ अब कोसँग, अब हिजो चुनावको कुरा हेर्ने हो भने अब एउटाले लोकतान्त्रिक गठबन्धन भन, अर्कोले वामपन्थी गठबन्धन भन, यद्यपि लोकतान्त्रिक सबै हुन् भन्ने छ मलाई चाहिँ, किनभने यो संविधानलाई तपाईँले मानेर जानुभयो भने त्यो सबै लोकतान्त्रिक हुन् भन्ने थियो मेरो चाहिँ, ठिकै छ। तर उहाँहरूले नाम राखेको लोकतान्त्रिक र वामपन्थी गठबन्धन भन्ने, नयाँ शक्तिको नीति विचार सिद्धान्त र हिजोको जुन खालको स्कुलिङ छ त्यसलाई आधार मान्ने हो भने चाहिँ तपाईँको भनाइमा चाहिँ वामपन्थी गठबन्धनमै ऊ आउनुपर्छ। हाम्रो विचार वामपन्थी गठबन्धनसँग मिल्छ, काङ्ग्रेससँग मिल्छ। तर हिजो बाबुरामजीले आफैले म कम्युनिस्ट होइन भनेर त भाषणै गर्नु, कम्युनिस्ट र वाममा फरक छ। ओके, त्यही भएर अहिलेकै वामपन्थी चाहिँ हुँदै हुन्छ, अहिलेकै कम्युनिस्ट पार्टीहरू पनि सबै कम्युनिस्ट हुन् कि होइनन् भन्ने विश्लेषण होइन, उनीहरूले नै म हामी वामपन्थी हौँ भनिसके नि होइन, ती पनि कम्युनिस्ट हुन् कि होइनन् भन्नेमा पनि ठुलो एउटा बहस गर्न सकिएला होइन। त्यो भए भन्दा एउटा कुरो अलिकति म रिमाइन्ड गराउन चाहन्छु, जुन दुईवटा गठबन्धनहरू निर्माण भयो नि, वाम गठबन्धन भनेको एजेन्डाका हिसाबले प्रगतिशील गठबन्धन नै हो, तर काङ्ग्रेस भनेको यथास्थितिवादी शक्ति नै हो, किनभने उसले आफूलाई एउटा लोकतन्त्रको एउटा चाहिँ मसिहा भन् तापनि र अझै पनि यो नेपाललाई एउटा चाहिँ समाजवादतर्फ उन्मुख एउटा अर्थतन्त्रको निर्माण गर्ने दिशामा चाहिँ हामीले एनालाइसिस गर्ने हो भने दुई प्रकारका शक्तिहरू नै छन् नेपालमा, एउटा भनेको अलि परसम्म अग्रगमन चाहने होइन भने यही अहिले भइरहेको प्रिभेलिङ अवस्थालाई चाहिँ थामथुम गरेर प्याचिङ गरेर चाहिँ चलाउने एउटा चाहिँ सोच जुन रहेको छ त्यो चाहिँ अब काङ्ग्रेसको सोच नै हो अहिलेसम्मको होइन। त्यो भएको हुँदा वामपन्थीहरू अलिकति अग्रगमनकारी नै छन् र प्रगतिशील नै छन् उनीहरू। हिजो चाहिँ अब बाबुरामजीले त मिल्न खोज्नु पनि भएको जानु पनि भएको थियो होइन असोज 17 गतेको त्यो कार्यक्रममा, तर पछि उहाँलाई चाहिँ अब अलि धेरै नै ठेलियो र भित्तै पुर्याइयो, त्यस कारण म त्यहाँ अडि नै सकिनँ भन्ने खालको उहाँको गुनासो। अब त्यो उहाँ अनुभूति हो उहाँको होला होइन, त्यो चाहिँ व्यक्तिगत अनुभूति भयो होइन, वैचारिक धरातलमा त्यो अनुभूति होइन भन्ने लाग्छ मलाई चाहिँ। भनेको तपाईँको अब यो पाटोको हामीले छलफललाई अलि अन्त्यतिर लाँदाखेरि चाहिँ तपाईँको निष्कर्षमा चाहिँ अहिले जुन खालको हिजो चुनावी तालमेल हो त्यो नै गलत थियो, नयाँ शक्तिले वामपन्थीसँगै जानु पर्थ्यो भन्ने, तपाईँको जानु पर्थ्यो होइन। अब त्यसमा चाहिँ अब हाम्रो संयोजकजीको चाहिँ अब अनुभूति के रह्यो होइन, किनभने त्यो प्रत्यक्ष हामी चाहिँ
वार्ता अथवा त्यो नेगोसिएसनमा हामी सम्बद्ध भएन. मिटिङ त भयो, अब सामान्यतया अब सम्मानजनक स्थिति नहुने भएपछि चुनावी तालमेल मात्र काङ्ग्रेससँग गरौँ त सम्भव भएको ठाउँहरूमा, तर गठबन्धन चाहिँ नछोड्ने भन्ने निर्णय भएको. भनेपछि अब तपाईँहरूले चुनावी तालमेल मात्रै हो, हिजो त चुनावी तालमेल चाहिँ अब अहिले पनि वाम गठबन्धनले राप्रपा लागि पनि छोडेको छ नि त झापामा. ठिकै छ, अब यसपटकको चुनावमा त एक्लै कोही पनि लडेन भन्दा पनि हुन्छ लगभग, होइन. अब अहिले केपी ओली पनि राप्रपाको भोट ल्याएर उहाँ जित्नुभएको, राप्रपाका पनि माओवादीका भोट गरेर राप्रपाले जितेको अवस्था छ. अब यो चाहिँ कोसँग के भन्ने नै रहेन, होइन. तर अबको भनाइ भनेको चाहिँ वामपन्थी गठबन्धनसँग अब जानुपर्छ भन्ने तपाईँहरूको, त्यहाँभित्र त्यत्रो ठुलो समूह छ फेरि बाबुराजीलाई. यो वास्तवमा वामपक्षी प्रगतिशील र दृष्टिकोणबाटै नै हामीले चाहिँ नेपाललाई समृद्ध बनाउनु पर्छ. हामी मात्रै हामी वामपक्षी हौँ, हामी मात्रै प्रगतिशील हौँ भन्न थाल्यो भने हामीले त्यो दायरालाई समेट्न सक्दैनौँ. राजनीतिमा अलिकति परसम्म पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने हामीले यो दुई ढाई वर्ष तिन वर्षको अवधिमा धेरै अब एउटा अभियान नयाँ शक्ति निर्माण वैकल्पिक एउटा शक्ति निर्माणमा चाहिँ हामी लाग्यौँ, होइन. र परिस्थितिवश केही अब त्यसका आन्तरिक कारणहरू पनि छन्, आत्मगत कारणहरू पनि छन् र केही बाह्य कारणहरू पनि छन्. परिस्थितिवश हामीले सोचेअनुसारको नतिजा चाहिँ प्राप्त गर्न सकेनौँ. त्यसको त एउटा सठिक समीक्षा हुनु पऱ्यो नि त, होइन. सठिक समीक्षा गरेर के कारणले यस्तो भयो, अबको बाटो हाम्रो के हुनुपर्छ, जब हामीलाई चाहिँ वाम चाहिँ गठबन्धनमा वाम एकीकरणमा चाहिँ नयाँ शक्तिले ल्याएको विचारको चाहिँ स्पेस हुन्छ, त्यहाँ बहस हुन्छ हुने सम्भावना छ, अथवा हामी पनि अग्रगमनै चाहन्छौँ, उहाँहरू पनि अग्रगमनै चाहनुहुन्छ भने त अलगै बस्नुको कुनै तुक हुँदैन. भनेपछि तपाईँहरूले यो कुरा संयोजकलाई भन्नुहुन्छ, यदि संयोजकसहित त्यो गठबन्धनमा सामेल हुने स्थिति आयो भने ठिकै भयो, भएन भने तपाईँहरूले फेरि पनि छोड्नुहुन्छ. अब त्यसपछि हेरौँ, होइन, अब कस्तो परिस्थिति निर्माण हुन्छ, होइन. ठिक छ, तपाईँहरूलाई अब आफूले राखेको विचार अब सही नै हुन्छ, त्यसमा तपाईँलाई शुभकामना छ, होइन, जे हुन्छ. अब अलिकति तपाईँ अर्थशास्त्री पनि भएको हुनाले अलिकति मुलुकको आर्थिक पाटोको बारेमा छलफल गरौँ. अहिलेको एकदमै यो वर्तमान अवस्थामा कस्तो छ आर्थिक स्थिति मुलुक, होइन, वर्तमान एकदम कसैले चाहिँ दर्दनाक भइसक्यो, हामी चाहिँ अब कोल्याप्स हुने स्थितिमा गइसक्यौँ भन्ने पनि सूचनाहरू सुन्नु पाइन्छ, कसैले ठिक ठिकै छ भन्ने पनि छ, तपाईँले चाहिँ कसरी हेर्नु? अब म चाहिँ आशावादी नै हुन्छु हरेक कुराहरूमा, एकदमै निराशै भएर अब त्यो ढल्न लागेकोलाई फेरि धक्का दिने हुन्छ नि, हामी डिलमा बसेको धक्का दियो त ढलिहाल्छ नि, अबतिर ताने तर एक्ज्याक्टली तथ्याङ्क पनि कस्तो छ भन्दाखेरि, अब केही हामीले गहन प्रयासहरू गर्नुपर्ने आवश्यकता देखिएको छ. ट्रेन्डहरू एकदमै राम्रो छैन, होइन, ट्रेन्डहरू जुन देखियो नि त्यो त्यति राम्रो छैन. जस्तै भनौँ न, पछिल्लो चरणमा हामी भन्ने हो भने एउटा हामी त रेमिटेन्समा आधारित अर्थतन्त्र हो हाम्रो, होइन. हामीले रेमिटेन्सलाई हटाइदिने हो भने त हाम्रो अर्थतन्त्र त कहीँ पनि रहँदैन, होइन. र पछिल्लो चरणमा रेमिटेन्स पनि घट्दो ट्रेन्डमा देखिएको स्थिति छ, होइन. अब तपाईँले अर्को एउटा त्यो भयो र त्यसका पनि विविध कारण छन् रेमिटेन्स किन घट्यो भन्ने सन्दर्भमा. र अर्को भने तत्काल अहिले हामीले हेर्ने ब्याङ्किङ सिस्टममा लगानी योग्य रकमको अभाव देखिएको छ, यो चाहिँ अचम्म लागिरहेको छ. निर्वाचन भयो, निर्वाचनमा अरबौँ रुपियाँको छेलो खेलो खर्च भयो, तर त्यो पैसा कता गयो? ब्याङ्किङ सिस्टममा आउन किन सकेन? आएको हो कि होइन? आएको हो भने पनि किन चाहिँ अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ ब्याज दर हेर्नुहोस् त, अहिले अचानक फेरि चाहिँ निक्षेपको ब्याज दर बढेर अब चाहिँ अब खास गरी उत्पादनशील क्षेत्रमा अथवा लगानी आवश्यक पर्ने क्षेत्रमा चाहिँ लगानी योग्य रकमको चाहिँ अभाव देखिएको स्थिति छ. र भने अर्कोतिर राजस्वको वृद्धि दर पनि त्यति सकारात्मक रहेको स्थिति देखिँदैन. र अब खर्च चलाउनलाई पनि अब चालु खर्च निश्चित रूपमा सुरुका दिनहरूमा हामी संहिताको कार्यान्वयनमा छौँ, चालु खर्च अचाक्ली लागेर बढ्ने स्थिति छ, होइन. त्यो भएको हुँदा अब स्रोत भने के हो त भन्दा राजस्व हो एउटा, र अर्को भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि आन्तरिक ऋण हो, र अर्को भनेको बाह्य ऋण अथवा वैदेशिक सहायताहरू हो. भने अब पछिल्लो चरणमा हाम्रो आन्तरिक ऋण पनि हामीले थुप्रै उठाइसकेको, यसलाई अलिकति थोरै ब्रेकडाउन गर्नु. हजुर,
अहिले चाहिँ साधारण खर्च चलाउनका लागि पनि आन्तरिक ऋण उठाइरहेको छ सरकारले भन्ने कुरा सही हो? यो लिनुपर्ने बाध्यता छ, त्यो अवस्थामा पुगिसक्यो होइन। अब यसरी बढ्दै गयो भने भोलि त्यही खर्च चलाउन पनि वैदेशिक ऋण लिनुपर्ने अवस्था आउँछ, विदेशको सहयोग लिन सकिन्छ। तर त्यसलाई प्रमुख कुरा भनेको ऋण अथवा सहयोग लिनै लिँदै हुँदैन भन्ने होइन, हाम्रो अभिष्ट के हो, केमा लिनुहुन्छ भन्ने त हो नि। तपाईँले कर्मचारीलाई तल खुवाउनका लागि नै त्यो त त्यो यसो छ, त्यो यसो छ। अब निरपेक्ष हामीले कर्मचारीलाई तलब खुवाउनको लागि ऋण लिने भन्ने भन्दा पनि हामी प्रादेशिक संरचनामा गइसकेपछि जुन हाम्रो चाहिँ अहिलेसम्मको जुन एउटा राजस्व बेस हो नि, त्यो राजस्व बेस चाहिँ ओभरनाइटमा बढ्छ र ओभरनाइटमै रातभरिमै अब भोलिपल्टदेखि प्रदेश सरकारहरू सक्षम हुन्छन् भन्ने होइन। त्यसमा अहिले के छ त भन्दा, अहिलेकै हाम्रो जुन स्रोत जुन आधार छ नि, त्यो स्रोत आधारको प्रभावकारी सदुपयोग हामीले गर्न सक्यौँ भने व्यवस्थापन गर्न सकिन्छ होइन। निश्चित रूपमा एउटा सीमा, हरेक कुराको एउटा डिसिप्लिन हुन्छ नि त, अनुशासन हुन्छ नि। आन्तरिक ऋण कतिसम्म लिने र विदेशी ऋण कतिसम्म लिनुपर्छ भन्ने एउटा सीमा हुन्छ होइन। त्यो सीमाभित्र रहेर त्यसलाई हामीले चाहिँ उचित व्यवस्थापन गर्न सक्यौँ भने एउटा वित्तीय अनुशासनमा रहेर होइन, ओभरअल म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट पनि एउटा वित्तीय अनुशासनमा, जस्तै भनौँ न हाम्रो जिडिपीको कति प्रतिशतसम्म हामीले चाहिँ आन्तरिक ऋण लिने भन्ने एउटा डिसिप्लिन सेट गर्नु पऱ्यो। हाम्रो वैदेशिक सहयोग र लोन कति हुने भन्ने एउटा डिसिप्लिन सेट गर्नु पऱ्यो हामीले। त्यो भित्र, त्यो फ्रेमवर्कभित्र रहेर चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले साधारण खर्चको कुरा गरिरहेका छौँ, हामीले त अब साधारण खर्च त अहिलेसम्म पनि भ्याइरहेको छैन नि त, हाम्रो राजस्वले त अहिलेसम्म भ्याइरहेको, संहिताको कुरै छोडौँ न, हिजो अस्तिका दिनहरू हिजोका वर्षहरूमा पनि त हाम्रो राजस्व उठ्ने राजस्वले त वास्तवमा हाम्रो चालु खर्चै नभइरहेको। मैले जान्न चाहेको त्यही कुरा हो, अहिले त एकछिन हामी संहिताको उसमा बहस गरौँला, तर अहिलेसम्म त हामीले संहितालाई छोड्ने हो भने पनि त्यो खर्च पनि धान्न सक्ने अवस्था छैन। त्यो संहितामा लाग्ने खर्च टोटल्ली नयाँ खर्च हुने भन्ने हुँदैन, जस्तो अहिलेकै खर्चको पोर्सन हो कि त्यो, सर्टेन मार्जिनल इन्क्रिमेन्ट हुन्छ। जस्तै भनौँ न संहितामा लाग्ने चाहिँ अब मुख्यमन्त्री मन्त्री र सांसदहरूको हिजो तलब पढ्ला होइन, तिनीहरूको तलब पढ्ला र तिनीहरूको प्रशासन भने त्यही नै त्यही हो। अब हिजो पनि त त्यत्तिकै पञ्चायतकालकै एनालाइसिस गरौँ त, अथवा बहुदलीय व्यवस्था हुँदाखेरिको हामी चाहिँ एनालाइसिस गर, 4000 गाविस थियो नि त, 4000 गाविसका 4000 अध्यक्ष उपाध्यक्षदेखि लिएर अरू गाविस सञ्चालन आदि इत्यादिमा त खर्च त थियो नि। त्यही खर्च केमा इन्क्लुड हुन्छ अहिले, स्थानीय तहको सरकार सञ्चालनमा इन्क्लुड हुने हो कि, 764 एडिसनल केही मार्जिनल होला पढ्ला त्यो आम ठाउँमा चाहिँ समयक्रम अनुसार। त्यस्तै अब हाम्रा चाहिँ अहिले प्रदेशका चाहिँ संरचनाहरू छन् कि छैन भनौँ, त्यति बेला हामी विकास क्षेत्र भनौँ न, अब साबिकका विकास क्षेत्रको संरचना त छ नि त, विकास क्षेत्रको संरचनाले त प्रयोग गर्न सक्छौँ नि। त्यहाँ प्रत्येक विकास क्षेत्रमा क्षेत्रीय स्तरका कार्यालयहरू छन् नि, त्यहाँ क्षेत्रीय प्रशासक पनि बस्थ्यो, क्षेत्रीय प्रशासक पहिले अञ्चलाधीश बस्थ्यो, क्षेत्रीय प्रशासक भने त त्यहाँको एक प्रकारले गभर्नर जस्तै हो होइन। र अब हिजोको 5 आज 7 बनाएको भने जस्तै भयो, लगभग रिप्लेसमेन्ट हो, तर केही मार्जिनल र इफेक्टिभनेस ल्याउनको लागि केही खर्चहरू, नयाँ संरचना निर्माण गर्दाखेरि केही खर्चहरू त आवश्यक पर्छ, तर कस्ट रिप्लेसमेन्ट पनि हुन्छ र जुन मार्जिनल एडिसनल हुन्छ नि त्यसलाई म्यानेजमेन्ट गरेर फेरि त्यो संरचनाले त फेरि उत्पादन दिने हो नि त। जस्तै विकास निर्माण छिटो गर्नु पऱ्यो प्रदेश सरकार भएपछि, जस्तै अहिले के हुन्छ एउटा केन्द्रीकृत हामी जुन एउटा चाहिँ प्रणाली छ होइन, त्यसमा के हुन्छ त भने कुनै सुदूरको एउटा चाहिँ खोलामा पुल बनाउनु पर्ने छ भने जेठमा बजेट पास हुन्छ, त्यो चाहिँ 6 महिनापछि मात्र त्यहाँ कार्यान्वयन स्तरमा गइरहेको हुन्छ होइन। भने अब के हुनु पऱ्यो त भन्दाखेरि देन एन्ड देयर कार्यान्वयन हुनु पऱ्यो, र अर्को कुरो विकास र आर्थिक क्रियाकलापका केन्द्रहरू परिवर्तन हुन्छन्, अब सङ्घीय संरचनामा गयो भने त्यसले 2-4 वर्षमा चाहिँ केही न केही एउटा इम्प्याक्ट चाहिँ पोजिटिभ इम्प्याक्ट देखाउन सक्छ यदि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने। त्यो पनि हेर्नुहोस् है, तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि अब मानिसहरू चाहिँ एकदमै धेरै यस्तो आक्रामक ढङ्गले के आएको देखिन्छ कि अब यो संहिताले चाहिँ मुलुक खतम हुन्छ, आर्थिक उष्ण धान्न सक्दैन भन्ने खालले आइरहेको हुन्छ, त्यो कुरो चाहिँ होइन रहेछ होइन, इन्क्रिजमेन्टको हिसाबमा केही बढ्ला अङ्क एकदमै निराशावादी र संहिता
मन प मन नपराउने मान्छेहरूको चाहिँ दृष्टिकोण होला. हिजो पनि 601 आउँदा पनि त भले त्यो 601 ठिक थिएन, मानौ कम हुनु पर्थ्यो, अब डुब्यो देश 601लाई पाल्नै सक्दैन भन्थ्यो नि त भयो संविधान. त्यस्तो आत्तिनुपर्ने छैन. अब अर्को पाटो चाहिँ जस्तै एउटा कुरो वित्तीय व्यवस्थापन र अब आउने जुन नेतृत्व हो नि, एउटा रिक्स मैले के देख्छु त भने नेतृत्वमा, प्रदेशका नेतृत्वहरूमा, प्रदेशका चाहिँ इन्स्टिट्युसनहरूमा, प्रदेशका मन्त्रीहरूमा, मुख्यमन्त्रीहरूमा व्यवस्थापकीय क्षमता र त्यो मेच्युरिटी जुन आवश्यक हुन्छ नि सञ्चालन गर्ने, एउटा वित्तीय व्यवस्थापन राम्रो हुनु पर्यो, अर्को चाहिँ अनुशासन हुनु पर्दैन, त्यही त्यही मेच्युरिटी त्यही भित्र आयो हजुर, त्यो मेच्युरिटी डिसिप्लिन हुनु पर्यो, इकोनोमाइज गर्ने. अहिले अब महँगा महँगा गाडी किन्ने फेसन, अस्ति भन्दै थियो कति हजार गाडीहरू एक वर्षमा किन्यो, हिजो मात्रै मैले रिपोर्ट टेलिभिजनमा हेर्दै थिएँ, अरबौँ रुपियाँ गाडीहरू किन्यो, अब अरबौँ रुपियाँ गाडीहरू त्यसै थन्किरहेको छ, सामान्य मरम्मत गर्दा पनि चल्ने गाडीहरू थन्किरहेको छ, नयाँ गाडी किन्ने सोख होइन. अब स्थानीय तहका सरकारमा गएका मान्छेहरूलाई पनि, अध्यक्ष उपाध्यक्षहरूलाई पनि गाडी चाहिने होइन, अब त्यो सोख मेन्टेन गर्न र आफ्नो सोखलाई चाहिँ मेटेरियलाइज गर्न चाहिँ यदि चाहिँ अहिलेका राजनीति राजनीतिमा लागेका मान्छेहरू जो विभिन्न पदीय दायित्वमा जाने अवसर प्राप्त भएको छ त्यसमा लाग्यो भने, र फेरि अर्को कुरो हामीले चाहिँ जुन एउटा अभिष्ट हामीले राखेका छौँ नि, अहिले आर्थिक समृद्धिको कुरा हामी गरिरहेछौँ नि, आर्थिक समृद्धि विकासको कुरो, त्यो त्यसको लागि दुई तिनवटा शर्त पालना गर्नुपर्ने हुन्छ. एउटा भनेको एक स्तरको राजनीतिक स्थिरता आवश्यक पर्छ, अर्को भनेको सुशासन हो. सुशासन भन्दाखेरि यो सबै कुरा आयो होइन, हामी तपाईँले अझ भ्रष्टाचार पनि यही लेभलमा हुने, अहिलेकै जस्तै हुने. अब अहिले त हामी साउथ एसियामा त एउटा करप्ट देशको रूपमा रहेका छौँ आधिकारिकै रूपमा, भने अब अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो चाहिँ हामी यो करप्सनको लेभलमा चाहिँ हामी सुधार गर्ने भन्दा पनि हामी डिग्रेड हुँदै गइरहेको स्थिति छ होइन. अब योलाई एउटा जिरो टोलरेन्स, एउटा चाहिँ नैतिक एउटा सरकार होइन, सुशासित सरकार र ओभरअलमा चाहिँ हाम्रो राजनीति नै, जुन राजनीतिमा जुन एउटा पुरानो संस्कृति छ नि भ्रष्ट संस्कृति, त्यो संस्कृतिमै सुधार हुन सकेन भने, र यी सबै संहिता भनेको नेता र नेताका कार्यकर्ता पालिस पालित पोषित गर्ने चाहिँ इन्स्ट्रुमेन्ट भेहकल भयो भने दुर्घटना हुनसक्छ. भनेपछि तपाईँले यो भन्नुभयो कि अहिले संहितामा जुन 7 प्रदेश बनेको छ यसलाई चाहिँ आर्थिक उसले धान्न सक्दैन भन्ने कुरा चाहिँ सही होइन, तर यसको तपाईँले भने जस्तो वित्तीय व्यवस्थापन चाहिँ मेन हुनु पर्यो होइन. हजुर, त्यो पनि एउटा डिसिप्लिन भित्र चाहिँ तपाईँले चाहिँ अब अघि गाडीको कुरा गर्नुभयो, अनुत्पादक क्षेत्रमा तपाईँले लगानी गर्नु बन्द गर्नु पर्यो होइन, नभए यदि तपाईँले चाहिँ सबै यो जुन चालु खर्चमा मितव्ययता हुनु पर्यो, त्यो त एकदमै कस्ट कटिङ होइन हुनु पर्यो. अहिलेकै पुराना संरचनालाई पनि मरम्मत गरेर चलाउन सक्नु पर्यो. संरचना त सबै ठाउँमा छन् नि, सबै ठाउँमा एकैपटक प्रदेश भवन नचाहिने स्थिति पनि छ होइन, मुख्यमन्त्रीको कार्यालय नचाहिने स्थिति पनि छ, पुरानै संरचना छ, त्यसलाई प्रयोग गर्नु पर्यो. तर पुरानो संरचना भएको ठाउँमा फेरि यहाँ त राजधानीको कुरो छ फेरि होइन, राजधानी होस् अब जहाँ राजधानी भयो भने पुरानो संरचना अलरेडी छ. अब सकेसम्म चाहिँ अहिले चाहिँ अब राजधानीको हुन त अब यो पोलिटिकल विषय पनि पर्यो र स्थानीय सरकारसँग जोडिएको विषय पनि पर्यो र पूर्वाधारको हिसाबले सहजताका हिसाबले र अब पहुँचको सहजताका हिसाबले आदि इत्यादि पूर्वाधारका हिसाबले र केही पुरानो लिगेसीका हिसाबले काम बनाउँदा उपयुक्त हुन्छ भन्ने डिसिजन बुद्धिमत्तापूर्ण गर्नुपर्ने. यो राजधानीको कुरा आइहाल्यो, तपाईँ अब नीति निर्माण त अब बस्नुभएको कति धेरै फरक पर्छ, जस्तै म यसो हेर्छु तपाईँले पूर्वमा हेर्नुभयो भने इटहरीमा राजधानी नै भएन भने इटहरीलाई खास फरक पर्छ जस्तो देख्दिनँ म. तपाईँले बिर्तामोड जानुभयो भने त्यहाँ अहिले पनि राजधानी त अन्तै छ, तर त्यो जिल्लाको जुन मेन सहर भनेको बिर्तामोड भनिन्छ, यता सुनसरी आउनु भने इटहरी हुन्छ. पछि जाने नेपालगञ्जमा खासै त्यस्तो फरक पर्छ राजधानीले जस्तो लाग्दैन कि फरक पार्छ एकदमै अलिकति जनता अहिलेको निर्णय गर्दाखेरि पहुँचका हिसाबले जनतालाई सुविधा हुने किसिमको चाहिँ लोकेसन हुनुपर्छ जस्तो लाग्छ मलाई. त्यो चाहिँ प्रशासनिक सुगमता हेर्नु पर्यो होइन, तर तपाईँ बजार हेर्ने कुराले भने त्यो त के बजार हेर्ने कुरो होइन, त्यो बजार त विकास हुन्छ नि त्यही त होइन. अहिले त त्यो देखिरहेको छ, प्रशासनिक सरकारले गर्ने भनेको त डेलिभरी हो नि त, सर्भिसको डेलिभरी हो नि, क्यापिटलबाट त प्रमुख सेवाहरूको डेलिभरी गर्ने हो नि सरकारले
भने जनतालाई जाने हो त्यो सेवा भनेको हैन त्यो त्यो भएको हुँदा अब प्रदेशको चाहिँ केन्द्र कहाँ हुन सक्छ सेन्टर सबै जनतालाई तलमाथि उत्तर दक्षिण पूर्व पश्चिमका जनतालाई चाहिँ कहाँ सुविधा हुन्छ सरकारले कहाँ राख्दा चाहिँ सेवा प्रवाह सबैलाई बराबर ध्यानमा राखेर गर्न सक्छ भन्ने कुरालाई ध्यान दियो भने मिल्छ जस्तो लाग्छ यसो हेर्दा त सबैले दाबी गरिरहेको छ त्यो अलि शक्तिशाली मानिसहरुको अलि जग्गा धेरै कहाँ छ घर कहाँ कहाँ बनेका छन् उनीहरूका घर भोलि चाहिँ अब त्यो मुख्यमन्त्रीको क्वार्टर बन्ने हो कि नबन्ने हो भन्ने हिसाबले समेत राजधानीको लागि चाहिँ यहाँ आन्दोलन गरेको सम्म अब केही बेसलाइनहरू त पहिलाको पनि तयार छ नि त जस्तो क्षेत्रीय सदरमुकामहरू विकास क्षेत्रका सदरमुकामहरू थिए नि त केही बेस त यदि सेन्टर मिल्छ भने र पूर्वाधारहरू युज गर्न सकिनेछ भने त्यसलाई पनि आधार बनाउन सकियो केसम्म अब तपाईँले त्यस्तो धेरै निराशाजनक कुरा त गर्नु भएन हजुर अब सुरुमै तपाईँले म निराशावादी मान्छे होइन भनेको हिसाबले पनि त्यो आफूलाई प्रुभ गर्न भन्नुभएको हो कि के हो होइन तर अहिले अलिकति हाम्रो आर्थिक स्थिति चाहिँ अब मुलुकको यही स्थितिमा रहने हो भने घाटै छ हिजो अस्तिको एउटा प्रक्षेपणले पनि त्यो देखाउँछ मलाई लाग्छ वर्ल्ड ब्याङ्ककै भर्खर आएको थियो अब दलहरूका घोषणापत्र हेर्ने हो भने तपाईँले पनि हेर्नुपर्छ अब एउटा दलको घोषणापत्र त्यो लागू गर्ने हो भने एउटा डाटा निस्केको थियो वार्षिक $6 करोड चाहिँ त्यसमा मात्रै खर्च गर्नु भने मात्रै चाहिँ त्यो पुरा हुन्छन् भन्ने खालको थियो अब मुलुकको आर्थिक स्थिति यस्तो छ दलहरूको घोषणापत्रहरू चाहिँ त्यहाँ छन् मिट गर्न सक्छ त दलहरूले अनि भोलि निराशा आउने सम्भावना हुन्छ अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि अहिलेसम्म हामीले अब 46 सालभन्दा यताका सरकारहरूका अब 46 सालको परिवर्तनपछिको सरकारहरूका घोषणापत्र हामी विभिन्न चुनावका हेर्ने हो भने वास्तवमा घोषणा गरेका सबै कुराहरू अथवा थोरै कुराहरू मात्र राजनीतिक दलहरूले गर्न सकेको स्थिति छ धेरै थोरै कुराहरू भनौँ न होइन त्यो विश्वास गर्ने आधार त देखिँदैन त्यही भएर रूपान्तरण हुनुपर्छ भने अब हामीले पनि हाम्रो अभियान पनि त्यही अनि पुरानै ढराले मात्रै चल्ने हो भने त्यो हुन सक्दैन त्यसको लागि हामी आफै रूपान्तरित हुनुपर्छ राजनीतिक दलहरू हामी आफै नयाँ बन्नुपर्छ राजनीतिक दलहरू राजनीतिक संस्कृति परिवर्तन हुनुपर्छ यदि त्यो अनुभूति गरेर लाग्ने हो भने केही कुराहरू गर्न सकिन्छ होइन नगर्न सकिने हुन नेपाल जस्तो देशमा विकास गर्नको लागि धेरै पर लामो समय पर्खिरहनु पर्ने स्थिति छैन किनभने अब हामीले राजनीतिक आन्दोलन अधिकारका लागि अथवा यो व्यवस्था फाल्नका लागि आन्दोलन गर्नुपर्ने जरुरी नभएको हुँदा अब विकास निर्माण र आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने भएको हुँदा सबै राजनीतिक दलको शक्ति अब केमा लाग्छ त भन्दा आन्दोलनभन्दा पनि विकासमा लाग्यो भने र ती राजनीतिक दलहरू सरकारमा गयो भने अब तिनीहरूको सोच सरकार मार्फत रिफ्लेक्ट भयो भने अब विकास निर्माण एक्सिलरेसन हुन्छ अलिकति त्यसले चाहिँ स्पिड अप हुन्छ विकास निर्माण भन्ने हाम्रो चाहिँ सोचाइ हो अब त्यो हेर्नको लागि त निश्चित रूपमा अब हामीले राजनीतिक दलहरूको व्यवहार हेर्नुपर्ने हुन्छ अहिलेसम्म होइन अब हिजोको जुन प्रवृत्ति थियो नि एउटा कुरो एउटा राजनीतिक स्थिरता हुनु पऱ्यो त्यसको लागि घोषणापत्र कति बेला कार्यान्वयन गर्न सकिन्छ त भन्दा जति वर्ष 5 वर्षको लागि हो नि त्यो त अहिले आवधिक घोषणा हो त्यो पनि म यो 5 वर्षभित्र भयो भने यो कुरा गर्छु यो कुराको सुरुवात गर्छु भन्ने हो होइन र एउटा राजनीतिक दलले अथवा एउटा सरकारले भनौँ एउटा राजनीतिक दल पनि नभन् नेपालमा अहिले एउटा सरकारले जसले चाहिँ आफूले घोषणा गरेका कुराहरू 5 वर्षसम्म कन्टिन्यू उसले चाहिँ कार्यान्वयन गर्न पाओस् एउटा शर्त त्यो पुरा हुनुपर्छ भने त्यस्तो हुँदाहुँदै पनि ऊ फेरि करप्ट भयो अहिलेकै सिस्टमलाई क्यारी गर्न खोज्यो सुधार गर्न चाहेन पुँजीगत खर्च फेरि अझ 50% को हारारीमा रहने स्थिति आयो 50-60% हारारीमा होइन चालु खर्च अचाक्ली बढाउने पुँजीगत खर्च अहिलेकै पुँजीगत खर्चलाई पनि त अप्टिमाइज गर्न सक्यो भने त विकास त बढी हुन्छ नि त एउटा कुरो त्यो गर्न सकेन भने अरू कुरो फेरि जुन एउटा भ्रष्टाचार संस्थागत तहको जुन भ्रष्टाचार छ नि विभिन्न किसिमले हुने हो त्यसलाई चाहिँ उसले नियन्त्रण गर्न सकेन आफू पनि त्यसैमा लिप्त भयो त्यो भनेको सुशासन ठिक छ अब अहिलेसम्म गर्न सकेन भने चाहिँ चुनौती छ होइन भने त्यो साँच्चैकै अनुभूति राजनीतिक दलहरूले गरेको हो भने गर्न सकिन्छ सुरुवात गर्न सकिन्छ साधन स्रोत भने एकै वर्षमा एकैचोटि चाहिँदैन कि
मान्छेहरूले भन्दा जब तपाईँले त्यही रिसोर्स भन्नुभयो नि त मैले जान्न चाहेको चाहिँ त्यो त समृद्धिको अहिलेकै साधन अहिलेसम्म हामीले चाहिँ यो साधारण खर्चालु खर्चको मात्रै कुरा गरिरहेछौँ साधारण खर्चै कसरी चलाउने भनेर अब यत्र यत्र सपना छन् घोषणा पत्रमा छिरो भने त झन् अब मान्छे त्यहाँ हराउला सामान्य खर्चै विकास खर्चै कहाँबाट ल्याउनु अहिलेको साधन स्रोतलाई पनि मैले भने नि त अप्टिमाइज तपाईँले चुहाट रोक्नुभयो भने त्यसबाट हुन्छ राजस्वको दायरा बढाउन सकिन्छ होइन स्ट्रङ गभर्मेन्ट भयो भने त हाम्रो त भर्जिन इकोनोमी हो नि त इन्फर्मल इकोनोमी पनि हो हाम्रो कतिपय तपाईँले भने भन्नुभयो भने काठमाडौँमा चाहिँ घरभाडालाई व्यवस्थित तपाईँले घरभाडा करलाई व्यवस्थित गर्न सक्नुभयो भने ठुलो एउटा राजस्व सिर्जना हुने स्थिति हुन्छ अथवा राजस्व चुहावटलाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने भ्याट चुहावट कति छ होइन थाहा पाइसकेका छौँ हामीले होइन एउटा दायरा बढ्न सक्छ जस्तो यसमा चाहिँ एउटा कुरो गरौँ न जस्तो 65 सालमा चाहिँ डक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि म पनि बजेट निर्माण टिममा थिएँ त्यति बेला आउटगोइङ सरकारले चाहिँ बजेट अलमोस्ट तयार गरेको स्थिति थियो र राजस्व वृद्धि प्रतिशत चाहिँ 12% सेट गरेका थियो होइन हामीले गएर चाहिँ नयाँ बजेट बनायौँ र एकाएक हामीले यो 12% राजस्व दर वृद्धि राखेर हुँदैन यो वृद्धि दर चाहिँ हामीले चाहिँ माथि बढाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ 32%भन्दा बढी राजस्व वृद्धि भयो होइन दायरा बढ्यो कि त्यो र राजस्वको हिसाबले त त्यो वर्ष उल्लेखनीय पनि रह्यो सङ्कलनको हिसाबले भनाइ मतलब के हो त भन्दा हाम्रो इकोनोमी भनेको भर्जिन इकोनोमी ग्रोइङ इकोनोमी पनि हो यो सेचुरेसनमा पुगिसक्यो अनि कर मात्रै बढाएर जनता कर बढाउने होइन नि त्यो त आर्थिक क्रियाकलाप बढाउने हो नि होइन मैले मेरो आर्थिक क्रियाकलापहरू तपाईँको आर्थिक क्रियाकलापहरू फर्मल आर्थिक क्रियाकलापहरू बढ्यो भने त तपाईँले कर तिर्ने हो नि त होइन त्यो भने यो कर बढाउने भन्ने कुरोभन्दा पनि आर्थिक क्रिया दायरा भनेको त्यो करका दर बढाउने होइन आर्थिक क्रियाकलापलाई फर्मलाइज गर्ने त्यसको वातावरण निर्माण गर्ने अहिले औद्योगिक क्षेत्र सेजहरूको निर्माण विगतदेखि हामी भनिरहेछौँ कहाँ भएको छ त भएको छैन नि गरौँ न सेजलाई कार्यान्वयन गरौँ औद्योगिक क्षेत्रको कार्यान्वयन गरौँ नयाँ उद्योगहरू आउँछ त्यहाँबाट कर आउँछ होइन यस्ता कुराहरू हो दायरा बढाउने भनेको अब विभिन्न अब प्रदेशहरूको अब आर्थिक क्रियाकलापका केन्द्रहरू हुन्छन् प्रदेशहरूका औद्योगिक एउटा चाहिँ प्रतिष्ठानहरू ठिक भन्नुभयो अहिले मैले चाहिँ जान्न चाहेको जस्तै मानिसहरूले चाहिँ खालि प्रदेशमा खर्चको कुरा गरिरहेछ त्यो चाहिँ हामीले केन्द्रबाट गर्ने खर्चको कुरा नै मानिसहरूले गरिरहेछन् होइन तर त्यहाँ पनि त होला नि त स्थानीय स्रोत छैन एकदमै त्यसलाई तत्काल परिचालन गरेर पनि त्यो प्रदेश चाहिँ आत्मनिर्भर बन्न सक्छ कि सक्दैन आत्मनिर्भर बन्नलाई त केही समय आवश्यक पर्छ किनभने हामीले चाहिँ प्राकृतिक साधन स्रोतको दोहन गर्नुपर्ने हुन्छ एउटा कुरो त्यसको लागि चाहिँ 2-4 वर्षको समय माग गर्छ होइन तैपनि केही यस्ता आयोजनाहरू जसलाई हामीले ब्रेक थ्रू गर्न सक्यौँ भने 1-2 वर्षमा पनि चाहिँ कायापलट गर्न सकिने स्थिति रहन्छ भनेपछि सङ्घीयतामा गएर मुलुक गएर बर्बाद भयो अब आर्थिक हिसाबमा हामी तन्नम हुने भयौँ भन्ने स्थिति चाहिँ होइन होइन यसलाई चाहिँ तपाईँ जस्तै म एउटा कुरो भनौँ न अब सबैभन्दा भर्जिन ल्यान्ड भनिन्छ प्रदेश नम्बर 7 औद्योगिक विकास भएको छ टुरिज्मको सम्भावना छ प्राकृतिक साधन स्रोतहरू हाइड्रोको ठुलो सम्भावना छ तपाईँले टाइमली चाहिँ चमेलियालाई सकिदिनु भयो भने त्यसले एउटा अब सकिने क्रममा छ त्यो त होइन अनि जस्तो पश्चिम सेतीलाई टाइमली 4-5 वर्षमा हामीले अठोट लिएर सक्ने हो भने त कायापलट हुन्छ त्यसले पश्चिम सेतीले मात्रै कायापलट एउटै हाइड्रोले एउटै हाइड्रोले त्योसँगै चाहिँ अब कर्णाली एउटा साझा नदीको रूपमा रहेको छ कर्णाली प्रदेश नम्बर 7 र 6 होइन अब त्यसैलाई पनि हामीले चाहिँ 4-5 त्यो त धेरै ठुलो अवधि नै लाग्दैन एउटा कुरो त्यो भएर अर्को कुरो केही पर्यटन केन्द्रहरू छन् त्यहाँ चाहिँ हामीले चाहिँ पूर्वाधारको विकास गर्न सक्यौँ 1-2 वर्षमा भने त्यसले जेनेरेट गर्छ त्यहाँको चाहिँ जडीबुटीलाई हामीले चाहिँ उ गर्न सक्यौँ र अर्को कुरो महत्त्वपूर्ण भने के हो त भने नाका विकास गर्न सक्यौँ भने नाका विकास नभएसम्म औद्योगिक विकास हुँदैन त्यो भनेको त त्रिदेशीय नाका हुने ठाउँ पनि हो नाका हुनलाई बेसिक के चाहियो अब 3-4 नाकाको विकास हुने सम्भावना छ ती नाकाहरू सबै स्मुथली 12 महिना चल्ने नाकाहरूको रूपमा पूर्वाधार विकास गर्न सकियो भने त आर्थिक क्रियाकलाप तर मूलत तपाईँले भने जस्तो चाहिँ धेरै आत्तिनुपर्ने स्थिति छैन तर मूलत निर्वाचित नेतृत्व अथवा जसले भोलि शासन चलाउँछ चाहे प्रदेशमा हो चाहे स्थानीय तहमा चाहे केन्द्रमा हो त्यो आफू पहिला परिवर्तन परिवर्तन हुनु पऱ्यो र उसमा त्यो व्यवस्थापकीय क्षमता विकास गर्नु पऱ्यो मूलत
सिन्सियरली इमान्दारीपूर्वक लाग्यो भने सकिन्छ, नसकिने भने ठिक छ। हामी कार्यक्रम अन्तिममा छौँ, तपाईँ योजना आयोगमा पनि बसिसक्नु भएकोले अलिकति योजना आयोगको कुरा गरेर हामी कार्यक्रम सकौँ। नीति निर्माण पनि समस्या छ भन्ने छ नि त हाम्रो त, होइन? अघि तपाईँले एउटा पुलको उदाहरण दिनुभयो, त्यो त योजना आयोगले अब काहीँ खोलै नभएको ठाउँमा पनि पुल बनाए, नीति निर्माणमा बजेट हाल्दै हारे भन्ने नि सुनिन्थ्यो त्यति त्यस्तो दबाबका आधारमा एकदमै। अब हाम्रो योजना आयोगलाई अलिकति रिफर्म गर्नुपर्ने त्यस्तो के देख्नुहुन्छ त? एकदमै योजना आयोगलाई त रिफर्म, वास्तवमा योजना आयोग भनेको कस्तो, त्यति बेला पनि हामीले भन्थ्यौँ यो चाहिँ योजना आयोग योजना बनाउन मुख्य जिम्मेवार होइन निकाय हो अथवा सरकारको सल्लाहकार पनि हो। अब हामीले देशको विकास निर्माण कुन खाकामा कुन दिशामा कसरी अगाडि बढेर गर्नुपर्छ भन्ने एउटा निर्कुल गर्ने निकाय हो, सरकारको प्रमुख सल्लाहकारको भूमिका निर्वाह गर्छ विकास निर्माणको हकमा। तर त्यो खालि सल्लाहकारको भूमिकामा मात्र रह्यो अहिलेसम्म, त्यो चाहिँ मैले त भन्छु त्यो अलिकति भोग्न त सक्छ योजना आयोगले तर टोक्न सक्दैन, होइन? एउटा कुरो त्यो भयो। र अर्को कुरो के हो त भन्दा, तपाईँले भन्नुभयो जस्तै राजनीतिबाट बढी प्रभावित प्रोफेसनलिजम भएन। हामीले योजनाको छनौट निश्चित रूपमा छनौट गर्ने त एउटा विधि छ नि त, तलबाट तत्कालीन अवस्थामा भनौँ, तलबाट चाहिँ तपाईँको योजना तलबाट आएर इलाकाबाट गाउँ विकास समिति हुँदै तत्कालीन अवस्था जिल्ला विकास समिति हुँदै जिल्ला परिषदबाट सिलेक्सन गरेर सम्बन्धित विभाग मन्त्रालय हुँदै योजना आयोगमा आउने हो नि त, त्यो त एउटा स्ट्रिम लाइनिङ हुँदै आउने हो नि। स्थानीय तहमा के आवश्यकता छ त्यसको रिफ्लेक्सन विस्तार माथि हुने हो योजना आयोगसम्म। तर हाम्रो छनौटको आधारहरू के भयो, हामीले प्रायोरिटाइज गर्ने आधारहरू बढी चाहिँ प्रभावित हुने परिपाटी चाहिँ देखिन्थ्यो विगतमा चाहिँ योजना आयोग टप टु बटम हो, टप टु बटम जस्तो होइन, बटम टु टप, तलबाट सिफारिस नभएका आयोजना पनि माथिबाट टपक्क टिपेर राख्ने, त्यो पनि राजनीतिक कतिपय बेलामा सुनेको कि अब राजनीतिक प्रभाव सम्बन्धित निकायले आफ्नो योजना पठाउँदाखेरि त्यो निकायले पछि बजेट खोज्नलाई चाहिँ आफूले पठाएको त केही पनि छैन, त्यो एउटा चाहिँ विगतमा चाहिँ त्यो एउटा राजनीतिक प्रभाव राजनीतिक सामिप्यता होइन, अब नेताहरूको चाहिँ प्रभाव नेताहरूको स्थानीय भनौँ न उहाँहरूको निर्वाचन क्षेत्र उहाँहरूको गाउँ ठाउँमा केन्द्रित हुने परिपाटी मापदण्डहरू चाहिँ नपुग्दा पनि योजना चाहिँ राख्नुपर्ने बाध्यता। अब यसको लागि त एक प्रकारको योजना आयोग भनेको अहिले अब हुन त अब योजना आयोगलाई अहिले पनि एउटा अध्ययन विगत वर्षमा भएको थियो, त्यसको रिफर्मको लागि यो गर्नुपर्छ भनेर सिफारिस पनि गरिएको हो। अब योजना आयोग भनेको खालि सरकारले गठन आदेशबाट चाहिँ गठन गरिएको संस्था हो होइन, यसको एउटा सुस्पष्ट एउटा कानुनी आधार बनाइनुपर्छ भन्ने एउटा कुरो छ होइन, कानुनी एउटा निकायको रूपमा चाहिँ कानुनी र एउटा अटोनोमस र प्रोफेसनल निकाय संवैधानिक एउटा थिङ्क ट्याङ्क प्लस प्रोफेसनल निकायको रूपमा चाहिँ त्यसको विकास गरिनुपर्छ भन्ने हो। अब संवैधानिक निकाय बनाउँदाखेरि पनि अलिक प्रब्लम हुन्छ, फेरि समस्या हुन्छ किनभने सरकार परिवर्तन भइरहन्छ नेपालमा, त्यो सरकारको सल्लाहकार भएको हुनाले प्रधानमन्त्री चेन्ज हुँदा साथ त्यो पनि अब चेन्ज हुनुपर्ने स्थिति रहन्छ होइन, त्यसले गर्दा फेरि अर्को कन्फ्लिक्ट ल्याउने हुन्छ भने, तर एउटा कानुनी प्रष्ट रूपमा एउटा कानुनी आधारसहितको एउटा अटोनोमस निकायको रूपमा एउटा थिङ्क ट्याङ्क नीति निर्माण गर्ने विकासको चाहिँ एउटा भिजन तयार गर्ने विकासको खाका तयार गर्ने स्वतन्त्र निकायको रूपमा चाहिँ विकास गरिनुपर्छ यसलाई चाहिँ। हस् जस, अब त्यस्तो धेरै निराशाजनक छैन होइन, हुनुहुँदैन हाम्रो जुन आर्थिक सूचक त्यो चाहिँ एकदमै डरलाग्दो त्यसलाई म्यानेजै गर्न नसकिने भन्ने होइन, सकिन्छ म्यानेजेबल लेभलमै छ, व्यवस्थापन गर्न सकिने लेभलमै छ, त्यो अनुसार चाहिँ त्यो राजनीतिक नेतृत्व त्यही अनुसारको व्यवस्थापकीय क्षमताको विकास गर्नु पर्यो, तर सर्टेन डिसिप्लिन सेट गर्नुपर्छ हामीले, त्यो डिसिप्लिनभित्र त्यो फ्रेमभित्र हामी चल्नुपर्छ। सङ्घीयता त्यसको बाधक हुँदैन, हुँदैन, सङ्घीयताले मुलुकको आर्थिक समृद्धि हुँदैन भन्ने कुरा झन् समृद्ध हुन्छ हेर्नु होला, यदि सही तरिकाले कार्यान्वयन भयो हुन त, अब केही ब्याकलगहरू छन् अहिले टाइमली, अहिले सरकारले गरिसक्नुपर्ने कतिपय कुराहरू गर्न सकेको छैन, त्यसले गर्दा अलिअलि मान्छेहरूमा निराशा पनि आउन सक्ने स्थिति रहन्छ, तर तैपनि अझै समय घर्केको छैन, हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। र त्यो सङ्घीयता भनेको समृद्धि भएपछिको सङ्घीयता होइन, हामीले समृद्धि ल्याउनको लागि गरेको सङ्घीयता भएको कारणले गर्दाखेरि
संघीयताबाट समृद्धि ल्याउन सकिन्छ, निराश हुनुपर्ने अवस्था छैन। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आज हामीले संवाद गऱ्यौँ विशेष गरेर मुलुकको आर्थिक अवस्था कस्तो छ, संघीयताले मुलुकको आर्थिक समृद्धिमा असर गर्छ कि गर्दैन, अथवा मुलुक अरू समृद्ध बन्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं नयाँ शक्ति पार्टीका एकजना नेता डाक्टर जनक शाह। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।